हैन क्लिक गरेर त्यसलाई फाल्न पनि गाह्रो हुने भयो क्लिक गर्दा एकदम यता क्लिक भइराछ यसलाई क्लिक गर्दा बिचको त क्लिकै भइराखेन बुझिराख्नु छ मतलब कोल्याप्स गरेर गर्दाखेरि के हुँदो रहेछ पर्टिकुलरली सानसानो आइटमहरु फाल्न पर्यो भने के हुँदो रहेछ गाह्रो हुँदो रहेछ भन्ने कुरा बुझियो है त्यही भएर हामी टाइमलाइनलाई के गर्छौँ यसरी क्लिक गरेर एक्सपान्ड गरिदिन्छु जति एक्सपान्ड गरौँ त्यति देखिन्छ है देख्नुभयो यसरी चाहिँ यसको युजफुल कुरा यो हो अब हेर्नु अर्को कुरा यसलाई मैले क्लिक गरेर यहाँबाट डिलिट गरेँ भने पछाडिको तपाईको क्लिक गरेर अगाडि जोडियो जोडेन जोडियो तर तपाईको प्रिमियरमा यस्तो हुँदैन प्रिमियरमा तपाईले जब त्यहाँ डिलिट गर्नुहुन्छ डाइरेक्ट नर्मल डिलिट त्यो त्यही खाली बस्दिन्छ मतलब प्ले गर्दाखेरि भुँडीमा ब्ल्याक आउने हो त्यसको लागि हामीसँग रिपल डिलिट भन्ने हुन्छ रिपल डिलिट भनेको राइट क्लिक गरेर जस्तै क्लिप यहाँ छ राइट क्लिक गरेर रिपल डिलिट गर्नु नि मिल्छ त्यहाँ है अब यहाँ लिभ ग्याप भनेछ है डिलिटमा लिभ ग्याप भनेछ डिलिट गरेर लिभ ग्याप गर्यो भने ग्याप बस्यो त्यहाँ मतलब अब भिडियो कालो हुने भयो प्रिमियरमा यही हुन्छ तपाईले डिलिट गर्दाखेरि यहाँ जोडियो पहिला प्रिमियरमा चाहिँ तपाईको त्यो जोडिदैन यसरी बस्छ त्यसको लागि चाहिँ हामीले राइट क्लिक गरेर रिपोर्ट डिलिट गर्यौं भने चाहिँ जान्छ तर होइन तपाईले खाली सक्नुभयो खाली भयो भने पनि यही राइट क्लिक गरेर तपाईले चाहिँ त्यो ग्यापलाई डिलिट गर्न मिल्छ है यहाँसम्म बुझ्यो केही पनि गाह्रो छैन यहाँसम्म हैन ल दुईटा क्लिप बनिरहेछ यहाँ है अब हैन अब यसपछि म तपाईलाई काम दिन्छु अहिले तपाईको यहाँबाट पछाडीको फाल्नु थियो त्यहाँबाट हामीले बीचमा काट्यौं फाल्न मिल्यो टेन्सन छैन मानम के गर्नु पर्यो भने हामीले यहाँदेखि यहाँबाट दुईटा पोइन्ट छ यहाँ दुईटा पोइन्ट छैन क्या है म यसलाई जोड्छु एकचोटी ल यो 2 सेकेन्ड यो पोइन्टबाट यो पोइन्टसम्म ठीक छ यति फाल्न पर्यो बिचको भने के गर्ने गणेशजी त्यसलाई फाल्न पर्यो भने के गरौँ मैले मलाई भन्नु ल म त्यही गर्छु यो र यो बिचको फाल्न पर्यो के गरौँ ल भन्नु 2 सेकेन्डमा जानु पर्यो 2 सेकेन्ड जानु पर्यो साइडबाट 2 सेकेन्डमा लानु पर्यो ल अब फेरि स्पिड गर्नु पर्यो अनि अब के गर्नु पर्यो हामी त बिचको फेरि जस्तै यहाँनिर कि अब यहाँनिर के गर्नु पर्यो हामीलाई चाहिँ यति बिचको फाल्नु पर्ने हो भिक्टरजी यहाँ गएर फेरि के गर्नु पर्यो फेरि स्पिड गर्नु पर्यो भयो क्लिप बिचको निक्ल्यो फाल्ने क्लिप अनि यसलाई तपाईँले डिलिट गर्नु पर्यो कन्फ्युजन छैन है केही पनि एउटा प्रोसेस यो तपाईले चाहिँ बिचको फाल्दाखेरि दुई ठाउँलाई स्पिड गर्नुभयो है अब हेर्नु मैले भनेको थिएँ यहाँबाट यहाँसम्म फाल्नु पर्यो हामीले सुरुमा चाहिँ यहाँनिर स्पिड गर्यौं क्लिक गरेर स्पिड भइसक्यो अनि सेकेन्डमा भिक्टरजीले के भन्नुभयो भने यहाँनिर स्पिड गरेर बिचको फाल्नु भन्नुभयो एउटा प्रोसेस त्यो हो अर्को प्रोसेस पनि छ यहाँ स्पिड गर्नु पर्दैन यहाँनिर एकचोटि काटिसकेपछि अब के गर्नु पर्छ यो तपाईले माउस यता लानुभयो भने नोटिस गर्नु है ए देख्नुभयो नोटिस भयो माउस क्लिक गरेर तपाईले यसरी तानेर छोड्दिनुस् गयो मतलब डबल स्पिड चाहिएन त्यहाँनिर है अथवा तपाईले चाहिँ पछाडी स्पिड गरेर पछाडी यहाँ स्पिड गरेर हाम्रो काट्ने त यहाँसम्म थियो फेरि यसलाई क्लिक गरेर माउस यहाँ लगेर तपाईँ यो भिक्टरजी नयाँ कुरा तपाईँ यो दुई ठाउँ स्पिड गर्नु पर्दो रहेछ है धेरै ठाउँमा काटिराख्नु पर्ने छ फाल्नु पर्ने छ भने स्पिड क्लिक गर्दा किन बस्ने एउटा पोइन्ट बनाएर तपाईँ जान सक्नुहुन्छ है अब प्रिमियरमा र पिनाकलमा फरक यहाँनिर के छ भने तपाईले यो स्लाइडर यहाँ लानुभयो हो यहाँ गएर तपाईले चाहिँ के गर्नुभयो स्पिडमा क्लिक गर्नुभयो अनि त्यस्तै गरेर तपाईले फेरि यता काट्न मन लाग्यो भने यहाँ लड गर्नु पर्यो भने यही लड गर्नुपर्छ तर प्रिमियरमा फरक छ तपाईले स्पिड क्लिक गर्दाखेरि कट्दैन त्यहाँ रेजर टुल हुन्छ RZOR रेजर प्रिमियरमा त्यो पिक गर्ने हो हामीले पिक गरिसकेपछि यहाँ पत्ती आउँछ क्या माउसमा अनि यहाँ काट्दिने मतलब यो स्लाइडरसँग हामीलाई केही मतलब छैन बुझ्नुभयो प्रिमियरमा चाहिँ त्यस्तो हुन्छ ठीक छ हेर्न सकिन्छ हैन अब हेर्नु मैले यहाँनिर स्पिड गरिदिएँ त्यसपछि मैले यहाँनिर स्पिड गरिदिएँ है त्यसपछि मैले यहाँनिर स्पिड गरिदिएँ ठीक छ अब यो बिचमा यो भिडियोको बिचमा अनि यो भिडियोको बिचमा अनि यो क्लिपको बिचमा चाहिँ मलाई फोटो चाहियो है अब फोटो चाहियो भने यहाँ जाने मैले भनिसकेको थिएँ तपाईँलाई हैन त्यहाँ गइसकेपछि ल मैले यो फोटो ल्याउने ड्रप गर्ने कहाँ यसरी ठ्याक्कै चिन्ह हेर्ने है यो हरियो मलाई यहाँ चाहिएको यो बिचमा चाहिँ हरियो यहाँ छ भनेपछि छोडिदिने फोटो ठुलो भयो जस्तो लाग्यो मानव
यो त धेरै ठुलो भयो, लायो भने क्लिक गरेर यसरी छोटो बनाउनु मिल्यो, छोटो भयो जस्तो लाग्यो, क्लिक गरेर फेरि बनाउनु मिल्यो, टेन्सन छैन है। त्यस्तै गरेर फेरि यो बिचमा ल्याएँ मैले, टाइमलाइन ठुलो गरेर यो ठुलो देखिएको हो, फोटो खासै ठुलो छैन है, यहाँनिर छोडेँ। अब त्यस्तै गरेर यो ल्याएँ, यो ल्याएर यहाँनिर छोडेँ, 3टा मलाई क्लिकमा फोटो चाहिएको थियो, फोटो मैले ल्याएँ, ठिक छ। अब यहाँनिर फोटोमा त अडियो छैन हाम्रो, यो भिडियो सेक्सन भयो, यो भिडियोसँगै अट्याच भएर आएको अडियो सेक्सन भयो। जहाँ जहाँ भिडियो थियो त्यहाँ त्यहाँ अडियो छ हाम्रो होइन, जहाँ जहाँ फोटो छ त्यहाँ अडियो छैन हाम्रो। विक्टरजी बुझिराख्ने छ। तपाईँहरूले गर्नुपर्ने काम के हो भने अब यति गर्नु पर्यो, तपाईँले जतिवटा फोटो ल्याउने हो ल्याउनुहोस्, जतिवटा फोटो भिडियो क्लिप बनाउनुहोस्, कम्तीमा 3टा चाहिँ हुनु पर्यो, 3टा फोटो चाहिँ भिडियोको क्लिपको बिचमा आउनु पर्यो है, यति चाहिँ आउनु पर्यो। अनि त्यसपछि हामीले यहाँबाट एउटा भिडियो युज गऱ्यौँ, क्यामेरा फोटोको लागि फोटो युज गऱ्यौँ, अनि हामीले अब ट्रान्जिसन युज गर्छौँ है। ट्रान्जिसनमा गइसकेपछि यहाँ माथिपट्टि तपाईँको 2D ट्रान्जिसन लेखिरहेछ, यो 2D ट्रान्जिसनहरू भए, यसलाई क्लिक गरेपछि अल्फा म्याजिक लेखिरहेछ, अल्फा म्याजिक ट्रान्जिसन भयो, मतलब यो सबैभित्र आफ्नो आफ्नो ट्रान्जिसन छ है। अब जस्तै म यहाँनिर एक्स्ट्रा एफेक्ट्समा गएँ, एक्स्ट्रा एफेक्ट्समा गइसकेपछि यसलाई तानेर तपाईँले यहाँ छोडिदिने मात्रै, जस्तै मैले यहाँ छोडिदिएँ है। ट्रान्जिसन ठुलो भयो जस्तो लाग्यो, यो तपाईँको जति पनि ठुलो हुन्छ नि ट्रान्जिसन त्यति स्लो त्यो चल्ने हो, तपाईँ त्यसलाई सानो गर्नुभयो भने त्यो के हुन्छ, त्यति फास्ट त्यो चल्छ है। सानो भयो ट्रान्जिसन फास्ट चल्यो, ठुलो भयो ट्रान्जिसन स्लो चल्यो ट्रान्जिसन है। त्यस्तै गरेर अर्को ट्रान्जिसन मैले हाल्छु यहाँ, मानौँ यो हाल्नु पऱ्यो, ल यो हालिदिएँ। अब यसलाई पनि मैले सानो गर्न मन लाग्यो, सानो गरेँ होइन। यसरी चाहिँ तपाईँले सबैमा ट्रान्जिसन हाल्ने है, सबैमा सुरुवातदेखि क्लिपको बिचदेखि लास्टसम्म तपाईँले ट्रान्जिसन हाल्ने, ठिक छ। अब तपाईँहरूले नोटिस गर्नु होला, गीत हेर्ने बेला अथवा कुनै भिडियो हेर्ने बेला लास्टमा इन्डिङमा इन्डिङमा तपाईँको भिडियो झ्याप्प जान्छ र जाँदैन, बिस्तारै ब्ल्याक भएर जान्छ, थाहा छ, आउँछ त्यो गर्न, बिस्तारै ब्ल्याक भएर जान्छ, त्यो केही पनि होइन, ट्रान्जिसनको कमाल हो। एउटा हामीले की फ्रेम बनाएर गर्न सक्छौँ, की फ्रेम बनाउनु म तपाईँलाई सिकाउँछु प्रिमियरमा। की फ्रेम बनाएर पर्टिकुलर कुन सेक्सनदेखि कुन सेक्सनसम्म हामी चाहिँ एनिमेसन दिने हो, एउटा त त्यो हामी एनिमेसन की फ्रेमको एनिमेसन पोइन्टबाट चाहिँ हामी टालो गर्न सक्छौँ, तर होइन इन्डिङमा चाहिँ हामीले एनिमेसन युज गर्नु पर्दैन क्या मेरो है, की फ्रेम युज गर्नु पर्दैन। हामी नर्मल्ली यही ट्रान्जिसनबाट डिजल्भ ट्रान्जिसनहरू हुन्छ है। प्रिमियरमा तपाईँको चाहिँ प्लस डिजल्भ हुन्छ, एउटा डिप टु ब्ल्याक हुन्छ है। यहाँ चाहिँ हेर्नु है, यहाँ चाहिँ के हुन्छ, तपाईँ लास्टमा यो हाल्ने है, 2D ट्रान्जिसनमा जाने अनि यो ट्रान्जिसन हाल्ने, फेड इन अर फेड आउट। यसलाई क्लिक गरेर यहाँ ल्याएर छोडिदिएँ मैले, हेर्नु है। अब भिडियो तपाईँको कसरी जान्छ, प्ले गरेँ, इन्डिङमा के हुन्छ हेर्नु। अब देख्नुभयो ब्ल्याक भएर गयो, छिटो गयो जस्तो लाग्यो, मानौँ बढाइदिने होइन, प्ले ठिक छ, बुझ्यो। अब यो तपाईँले गर्ने हो, कहाँ कहाँ कन्फ्युज हुन्छ मलाई सोध्ने हो है, कन्फ्युज हुन्छ मलाई थाहा छ। ल भिडियो हेर्नु है, क्यामेराबाट भिडियो ल्याउनुहोस्, तपाईँकोमा पहिल्यै छ, तपाईँकोमा ल्याए हुन्छ। भिडियोलाई तपाईँ यहाँ लानुहोस्, लगभग 30 सेकेन्ड 30-40 सेकेन्डको भिडियो इम्पोर्ट गर्नुहोस् है, लगभग 30 सेकेन्ड पुग्नु पऱ्यो। भिडियो पुगेन भने रिपिट गरिदिए हुन्छ, रिपिट त्यो गर्नुहोस्। भिडियोलाई काट्नुहोस्, 4-5 ठाउँ काट्नुहोस्, 4-5 ठाउँ काटिसकेपछि फोटोमा जानुहोस्, कुनै फोटो तपाईँले ओपन गर्नुहोस्, यो फोटोमा क्लिक गरेर अनि फोटो बिचमा के गर्छ, जहाँ क्लिप काट्टा छन् त्यसको बिचमा फोटोहरू लैदिनुहोस्। फोटोलाई तपाईँले 5-5 सेकेन्डको ग्याप दिनुहोस्, टाइमिङ कति दिनुहोस्, त्यो मिल्नै पर्छ है, 5 सेकेन्ड ठ्याक्कै, 4 सेकेन्ड होस् बरु केही छैन, 4 सेकेन्ड या 5 सेकेन्डमा तपाईँको हुनु पऱ्यो यो के टाइमिङ। यहाँ त तपाईँको 4 देखि 8 सेकेन्ड आउँदाखेरि फोटो त थोरै छ नि त, मतलब यो 5 सेकेन्ड त छैन, तपाईँले ठ्याक्कै यहाँ टाइमिङ हेरेर के गरे 5 सेकेन्डमा राखिदिने कि 4 सेकेन्ड अथवा 5 सेकेन्डमा राखिदिने फोटोलाई, हरेक फोटोलाई। अनि हरेकको बिचमा ट्रान्जिसनलाई क्लिक गर्ने, लास्टमा चाहिँ तपाईँले यही राख्नुहोस् है। बिचमा तपाईँले यहाँ हेर्दै आफूलाई जुन जुन मनपर्छ क्लिक गर्दै हेर्दै ट्याक्कै एक घन्टा सुरुमा बिचमा लास्टमा राख्नुहोस् अनि मलाई देखाउनुहोस् भिडियो। ल स्टार्ट।